सेयर गर्नुभयो भने लाभ हुन्छ, सेयर गर्नु भएन भने 24 आवर्समा ब्याड न्युज सुन्नुपर्छ भन्ने पोस्टलाई 18,000 भन्दा बढीले सेयर गरिसक्नुहुन्छ। अनि यति राम्रो बन्नुको स्वास्थ्य तथा दीर्घायुको कामनाको लागि 1 लाख लाइक ठोकौँ है भनेर पेजहरूले त आफ्नो लाइक बढाइ नै रहेका हुन्छन्, तर त्यत्रो लाइक आएको त्यही छोरीको बुबालाई छोरीको अपरेसन गर्न नसकेर हस्पिटलको बाहिर थाप्लो समातेर रुँदै गरेका हुन्छन्, तर उनको साथमा कोही पनि हुँदैन। कस्तो विडम्बना है। ए हजुर, समाज आधुनिक भएको छ आजकल। मतदानभन्दा पहिला मोबाइल र क्यामेरा निस्किने गर्दछ यहाँ। नमस्कार साथीहरू, माइन्डफुल टेल्समा सबैलाई स्वागत छ। टिङ टिङ, म आश्रय न्यौपाने आज हजुरहरूलाई परिवर्तनशील समाजमा बदलाव ल्याउन र जिउन सिकाउनेछु। राजाले न्याय नपाएको देशमा कसरी पाउँछ निर्मला र अन्यले न्याय। यी समाज बरुभन्दा हेर्ने दृष्टिकोण बदल्यौ न है। जुन पीडा तिमी आफू सहन सक्दैनौ त्यो पीडा अरूलाई दिने नगर। जो व्यक्तिले महिलालाई खेलौनाको रूपमा लिनुहुन्छ उनीहरूलाई यो महसुस होस् कि 2-4वटा खेलौना उनीहरूको घरमा छन् र खेल्नलाई सारा दुनियाँ। कताबाट जन्म लिन्छौ छोरी मारेपछि। नारी जतिसुकै नाजुक्या भयभीत किन नहुन्, जब एउटा आमाको रूप लिएर आउँछिन् तब सारा संसारसँग लड्न सक्ने क्षमता बोकेर आउँछिन्। मलाई मेरो आमाले सानैदेखि भन्ने गर्नुहुन्थ्यो, छोरी मान्छे भनेको सेतो कपडा जस्तै हो, दाग लाग्यो भने सबैले देख्छन्। तर जब ठुलो हुँदै गए तब बल्ल थाहा भयो कि त्यो दाग के थियो र त्यो सेतो कपडा। त्यस कारणले गर्दा सानैदेखि यस बारेमा कुरा गर्नुहोस्, खुलेर कुरा गर्नुहोस् र यस बारेमा आफ्नो छोराछोरीलाई सिकाउनुहोस्। बी फर बलको सट्टा बी फर बिहेभियर सिकाउनुहोस्। एम फर मङ्कीको सट्टा एम फर म्यानर सिकाउनुहोस्। आर फर ऱ्याटको सट्टा आर फर रेस्पेक्ट सिकाउनुहोस्। जसरी एउटा छोरीलाई घरबाट बाहिर निस्किनुभन्दा अगाडि सोसियल नर्म सिकाउनुहुन्छ, त्यसै गरी छोरालाई पनि सिकाउनुहोस्। सास त एकतर्फबाट हुँदैन भने परिवर्तन कसरी? अनि अर्को छ एसिड अट्याक। रिस घमण्ड भनेको बलुन जस्तै हो, जति फुलाउनुहोस् त्यो एउटा सानो किला वा एउटा काँटाले त्यो फुटिहाल्छ। उचाइबाट गिरेको मान्छेलाई बचाउन सकिएला, तर सोच गिरेको मान्छेलाई सम्झाउन पनि गाह्रो पर्दछ। त्यस कारणले गर्दा एसिड अट्याक गर्ने व्यक्तिलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। एसिड अट्याक गर्नुको पछाडि विभिन्न कारण होला। त्यसमध्ये एउटा, यदि कोही मान्छेलाई अर्को व्यक्तिसँग बदला लिनु छ भने त्यो मान्छेले अर्को व्यक्तिको एकदम महत्त्वपूर्ण कुरा कि त प्रायोरिटीलाई डिस्ट्रोय गर्नु हो। जस्तो एउटा फिमेललाई डिस्ट्रोय गर्नु छ भने त्यो मान्छेले उसको लुकलाई अट्याक गर्छ, किनकि एउटा फिमेलको लागि उसको लुक एकदम महत्त्वपूर्ण हुन्छ। अनि समाजले पनि फिमेल भन्ने बित्तिकै लुक्स राम्रो हुनुपर्ने, राम्री हुनुपर्ने भनेको छ। एउटा ब्युटी प्लेजेन्टमा, एउटा एडभर्टिजमेन्टमा फिमेलको लुक्स कति म्याटर गर्दछ। मलाई लाग्छ मन त छातीभित्र पुरिएको भएर होला। यो समाजले अनुहारलाई मरिहत्ते गर्दछ। अनि एउटा हातमा चिया लिनुहोस् र एउटा हातमा बिस्कुट। त्यो बिस्कुटलाई चियामा धेरै बेर डुबाउनु भयो भने त्यो त्यही हराउने गर्दछ। त्यस कारणले गर्दा चाहिएभन्दा धेरै कसैलाई पनि प्रायोरिटी नदिनुहोस्, चाहे त्यो ब्युटी होस् या अन्य। For all those people who are suffering from acid attack, you cannot sit in a corner of a room crying and grieving, begging for mercy, because nobody has time. Accept yourself sooner or better. Take your deformity with pride. Say that these scars are my medal and I wear with pride. Fight for fears. Write down all the fears and decide that you are going to overcome all these fears one at a time. Liberate yourself. Make emotionally so strong. And another is suicide. No, life easy हुनेवाला छैन। अहिले गाह्रो भइरहेछ भने सोच्नुहोस् अझै गाह्रो हुन्छ, अति नै गाह्रो। जब हजुरलाई आफ्नो जन्म दिने आमालाई जन्म दिँदा त्यति गाह्रो भएको थियो, त्यो प्रोसिड्युर एक किसिमले पीडादायक छ भने आज यो जीवन सजिलो होस् भन्ने एक्सपेक्टेसन राख्नु नै बेकार हो। लाइफ इज गonna be tough, life is gonna be worst, but you will be prepared. Suicide is not the option. Sometimes the best thing you can do is not thinking, not wondering, not imagining, not obsessing, just breathing. Have faith that everything will work out for the best. Life is like a riding bicycle. To balance, you should keep moving. Suicide is not the option.
तपाईँ मरेर गएर तपाईँ जित्न सक्नुहुन्न, तपाईँ हारेर मरिएको बुझिन्छ। जतिसुकै प्रब्लम किन नहोस्, सुसाइड इज नट गन बी योर अप्सन। जब हजुरको लाइफमा बिङ स्ट्रङ मात्र अप्सन हुन्छ, तब बल्ल हजुरलाई आफ्नो पोटेन्सियल थाहा हुन्छ। प्रब्लम सीमित टाइमको लागि मात्र हुन्छ। अनि मैले अक्सर देख्ने गर्दछु यो टिनेजहरूले चाहिँ सुसाइड गर्ने मेन रिजन चाहिँ ब्रेकअप अनि त्यसपछि रिलेसनसिपले गर्दा। यदि तपाईँलाई कसैले छोडेर जान खोज्छ भने जान दिनुहोस्, रोकेर रोकिँदैन। रुखबाट झरेको पातलाई पनि त फेरि गाँच्न सकिँदैन नि। Someone absence can make you more strong, more bold with a warrior spirit. Your past is not equal to future. जीवनमा सबैभन्दा ठुलो कुरो दुःख र गल्ती रहेछ। स्वीकार्ने हिम्मत अनि सुध्रिने नियत हुनुपर्छ। गल्तीबाट धेरै कुरा सिकिन्छ। गल्ती किताबको एक पाना हो, गल्ती पुरा किताब। आवश्यक पर्दा एक पाना च्यात्नुहोस्, तर एक पानाको कारण पुरा किताब कहिले नच्यात्नुहोस्। 2-4 जना शत्रु भयो भनेर के टेन्सन लिनु। मुभीमा त भिलेन बिना कस्तो अधुरो हुन्छ। मान्छे हजुरलाई तल देखाउन खोज्छन्, कि त तल पार्न खोज्छन्, कि त गिराउन खोज्छन् भनी सोच्नुहोस्। तपाईँ उनीहरूभन्दा धेरै कयौँ गुणा माथि हुनुहुन्छ। हजुरको दुःखमा रमाउनेहरू त्यो दिन आउनेछ जब तपाईँ असफलताको हजारौँ खुट्किला पार गरेर सफलताको शिखरमा पुग्नुहुन्छ। हाम्रो जिन्दगी पोखरी जस्तो हुनुपर्छ, जहाँ जो पनि गएर पानी त खान्छन् तर शिर झुकाएर। मान्छेहरू अक्सर भन्ने गर्दछन् कति रुनु परेको, अनि छोरा मान्छे त रुने नहुने हाम्रो समाज। छोरा मान्छे रोयो भने त कस्तो केटी जस्तो रहेछ। तर मैले छोरा मान्छे धेरै जस्तो रोएको चाहिँ चारैतिरबाट समस्याले घेरिएपछि बल्ल छोरा मान्छेको आँखाबाट आँसु झरेको देखेको छु। आँसुमै सीमित हुने भएको भए दुःख रोएर सबैले भगाइदिन्थ्यो होलान्। जो मान्छे पीडामा परेको छ उसको आँखाको आँसु पुछ्नुभन्दा मनको कुरा बुझ्न खोज्नुहोस्। आँखाबाट आँसु त खुसी हुँदा पनि आउँछ। परिस्थिति हेरेर कसैलाई औँला ठडाएर कुरा नगर्नुहोस्। के थाहा भरे त्यही औँला जोडेर नमस्कार भन्नुपर्छ कि। जीवनमा कसैलाई चित्त नदुखाउन कोसिस गर्नुहोस्। तपाईँले जति माफी मागे पनि कता कता त्यो चित्त दुखिराख्नेछ। जसरी एउटा भित्तामा ठोकेको काटी निकाल्दाखेरि त्यहाँ दाग बसिराख्छ नि, होइन र? जब सुन राम्रो हुन्छ तब गहना बन्छ। जब मिठो रोटी बनाउनका लागि मिठो पिठो चाहिन्छ। तर जब मान्छेको बोली राम्रो हुन्छ तब सबैको मनमा बस्न लायक हुन्छ। सोच बदल्नुहोस्, खुसी आफै मिल्छ। बानी बदल्नुहोस्, इज्जत आफै मिल्छ। कसैको भर गर्न आवश्यक छैन। यहाँ हिँड्ने बाटो सही रोज्नुहोस्, गन्तव्य आफै मिल्छ। मलाई कसैले देखेन भनेर नरुनुहोस्। बाँचिरहेको मान्छेले पनि हावालाई देख्न सकेको छैन नि। हावाकै कारण त बाँचिरहेको हो, तर पनि देख्नु त सकेको छैन। जीवनमा अँध्यारो भयो भनेर केही चिन्ता नलिनुहोस्। जुन र तारा पनि अँध्यारोमै त चम्किन्छन् नि। सोचेको कुरा सबै पुग्ने भए सपना र विपनामा के फरक हुन्थ्यो र? जिन्दगी खाली हात आएको थिए, मर्दा खाली हात जान्छु भन्नुभन्दा जन्मिँदा सानो मुटु लिएर आएको थिए, तर मर्दा हजारौँको मुटुमा ठाउँ बनाएर जान्छु भन्ने एटिट्युड राख्नुहोस्। Knock knock, may I get your attention here? I am eagerly interested to know the hobbies of my audience. Please comment below. मलाई चाहिँ सानैदेखि पोडकास्टिङ सुन्न एकदमै रमाइलो लाग्थ्यो। जब ठुलो हुँदै गएँ हातमा मोबाइल हुन लाग्यो, आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्न लागेँ। केही कुरा एकदम मन पर्थ्यो, केही कुरा मन पर्दैन थियो, केही कुराले चित्त दुखिरहेको हुन्छ, जस्तो मन खाइरहेको हुन्थ्यो भने कोठामा आउँथेँ र पोडकास्टिङ गर्न स्टार्ट गर्थेँ। त्यो चाहिँ मलाई एकदम सेल्फ सेटिस्फाइड हुन लाग्यो। जब यो गर्दै गएँ त्यसपछि यो मेरो हबीमा कन्भर्ट हुन लाग्यो। अहिलेसम्म मैले अफिसियली त कहीँ पनि पोस्ट गरेको छैन, बिकज आई एम ग्रुमिङ टु बी बेटर। अनि अहिले पनि अब इनिसिएसन लिएपछि चाहिँ फर्दर कन्टिन्यू गर्नेछु। एट द एन्ड हम्बल रिक्वेस्ट टु यु अल, प्लिज हाँस्नुहोस् न यार। जिन्दगी के छ र, हाँस्ने त हो। प्लिज हाँस्नुहोस्। युआर लुकिङ ब्युटिफुल, युआर लुकिङ गुड। दाँत किराले खाएको छ, ब्रसेस लगाएको छ,
कि पहेँलो छ, केही फरक पर्दैन, प्लिज हाँस्नुहोस्। हजुर हाँसेको देखेर I have to witness you that I can't take off my eyes. Always have this pleasant, beautiful smile on your face. तपाईले कसैलाई राम्रो देख्नुहुन्छ भने देख्ने मान्छे भन्दा धेरै राम्रो तपाईँ हुनुहुन्छ, किनकि त्यो व्यक्तिलाई राम्रो देख्ने नजर त तपाईसँग छ नि। Always have this pleasant smile on your face. Never put the key of your smile in someone else's pocket. Also, try to feel someone's pain and how beautiful is pain. It connects you with the people. Turn your pain into power in this pandemic situation. Take care. Stay safe. Thank you.